हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आज हामी श्रीमद् भगवत गीता प्रथम अध्यायको प्रथम श्लोक पहिलो अध्यायको अध्याय 1 को 1 नम्बरको श्लोकमाथि चर्चा गर्छौं। जो श्लोक धृतराष्ट्रले आफ्ना सारथी सञ्जयलाई सोधेको प्रश्नबाट गीता सुरु हुन्छ र पहिलो श्लोक धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। श्लोक यस प्रकार छ र यसको अनुवाद धृतराष्ट्रले प्रश्न गर्छन्, हे सञ्जय, युद्ध गर्ने मनसायले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे भनेर धृतराष्ट्रले प्रश्न सोध्छन्। र यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यहाँ भगवत गीता सर्वप्रथम त एउटा बहुपठित अध्यात्म विज्ञान हो, जो गीता महात्म्यमा पद्म पुराणको गीता महात्म्यमा यसको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भगवत गीतालाई कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्छ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्नुपर्छ भनेर भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले यसको तात्पर्यमा बताउनुहुन्छ। गीतालाई स्पष्ट रूपले बुझेका उदाहरण स्वयं भगवत गीतामै छ। जसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे र त्यसलाई बुझेर पालन गरे, त्यसै गरी हामीले पनि यो गीतालाई जुन रूपमा अर्जुनले बुझेका थिए, जुन रूपमा अर्जुनले ग्रहण गरेका थिए, त्यही रूपमा सुनेर बुझ्नुपर्छ। यसमा आफ्ना मनगणन्ते खालका विचारहरू, आफ्ना मनगणन्ते खालका टीका टिप्पणीहरू उठाउने भन्दा पनि गीता वास्तवमा के हो, कस्तो छ, यथारूपमा बुझ्नुपर्छ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर, गुरु शिष्य परम्परामा रहेर र मनगणन्त व्याख्याबाट बचेर भगवत गीता बुझ्ने पर्याप्त अवसर प्राप्त भयो भने त्यस्तो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरूको पारङ्गत हुन्छ। सबै शास्त्रहरू त्यस्तो व्यक्तिले बुझ्छ। भगवत गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति सबै कुरा पाउँछन् र साथै ती कुराहरू पनि पाउँछन् जो अन्यत्र अरू कुनै ठाउँमा पाइन्न। यही नै भगवत गीताको चाहिँ विशिष्ट स्तर हो। भगवान श्रीकृष्णले सिधै भनिएको हुनाले यो पूर्ण रूपमा आध्यात्मिक विज्ञान हो। अब सबैभन्दा पहिले भगवत गीताको यो श्लोक, प्रथम श्लोक धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय माथि चर्चा गर्नुभन्दा अगाडि भगवत गीताको विषयमा प्रवेश कसरी पाइयो, कसरी भगवत गीता सुरु भयो, भगवत गीता किन, कहाँ, कुन स्थानमा कसरी सुरु भयो र धृतराष्ट्रको नामबाट धृतराष्ट्रले प्रश्न गरेर गीता कसरी सुरु भयो। किनभने धृतराष्ट्रलाई त हामीले खासै सकारात्मक क्यारेक्टरको रूपमा, चरित्रको रूपमा चित्रण गरेको कतै पनि पाउँदैनौँ। सबभन्दा पहिले जब महाभारतमा अनेक घटना परिघटनाहरू भए, युद्धको माहौल बन्यो, अब कुनै उपाय बाँकी रहेन, अन्तिम उपाय केवल युद्ध बाँकी रह्यो। तब व्यासदेवले धृतराष्ट्रलाई आएर, म तिमीलाई, धृतराष्ट्र त अन्धा थिए, जन्मैदेखि आँखा देख्दैनथे, र धृतराष्ट्रलाई जब व्यासदेवले आएर म तिमीलाई दिव्य दृष्टि प्रदान गर्छु, तिमीले युद्ध हेर भन्दाखेरि धृतराष्ट्रले के भन्छन् त भन्दा, अब सबै विनाश भएको समयमा, यत्रो जीवनभर त केही पनि देखिनँ, अब सबै विनाश हुने समयमा हेरेर पनि के गरौँ। अनि फेरि हजुरले दिव्य दृष्टि दिइ नै हाल्नुभयो, आँखा दिइ नै हाल्नुभयो भने पनि मैले त कुन मेरा पक्षका व्यक्तिहरू, कुन अरू पक्षका व्यक्तिहरू, कुन भीम हो, कुन दुर्योधन, कुन युधिष्ठिर पनि छुट्याउन सक्दिनँ। त्यसकारण मलाई आँखा दिएर पनि के गर्ने। तत्पश्चात धृतराष्ट्रकै आग्रहमा व्यासदेवले सञ्जयलाई दिव्य दृष्टि प्रदान गर्नुहुन्छ र सञ्जयले
उहाँ महाभारत कुरुक्षेत्रमा भइराखेको महाभारतको युद्धलाई जस्ताको त्यस्तै जे देखे जे सुने त्यो कुरा जस्ताको त्यस्तै यहाँ धृतराष्ट्रलाई सुनाउँदैछन्। र यहाँ हामीले महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भन्दा यो भगवद् गीताको पहिलो श्रोता अर्जुन हुनुभयो, दोस्रो श्रोता धृतराष्ट्र हुन्। तर पनि धृतराष्ट्रले यथारूपमा यो ज्ञानलाई स्वीकार गर्न सकेनन् वा सहस्र रूपमा यो ज्ञानलाई हृदयमा स्वीकार गर्न नसकेका कारण उनलाई त्यसको प्रतिफल मिलेन। जब पछि आएर फेरि विदुरले भनौँ प्रवास क्षेत्रबाट फर्केर तीर्थयात्रा आदि तीर्थाटन सकेर फर्केर जब यही ज्ञान विदुरले फेरि सुनाउनु भयो, त्यतिखेर बल्ल धृतराष्ट्रले यो ज्ञानलाई चाहिँ यथोचित रूपमा स्वीकार गरे, बुझ्न सके, जान्न सकेर यसबाट चाहिँ तिनले प्रतिफल प्राप्त गरे। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो वास्तवमा महान दर्शनको यो भगवद् गीताको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलको रूपमा रहेको कुरुक्षेत्रको जुन युद्धभूमिमा यो दर्शनको चाहिँ जन्म भयो। र कसरी जन्म भयो त भन्दा पार्थो वत्स सुधीर भोक्ता सर्वोपनिषदो गावो, सम्पूर्ण वेद उपनिषद रूपी गाईलाई पार्थ जो छन् तिनले चाहिँ बाछोको रूपमा पगार्ने काम गरे र दुग्धा गोपाल नन्दन भगवान श्रीकृष्णले त्यसको दोहन गरेर हामीलाई बाँड्नुभयो गीता रूपी अमृत। र यो मानव जातिको मार्गदर्शनका लागि भगवान कृष्ण स्वयं यो धरतीमा उपस्थित रहनु भएको बखतमा उहाँले नै यो गीताको चाहिँ प्रवचन गर्नुभयो र गीताको चाहिँ हामीलाई ज्ञान दिनुभयो। र सबैभन्दा पहिले गीताको पहिलो शब्द धृतराष्ट्रबाट सुरु हुन्छ। धृतराष्ट्र दुईटा शब्दहरू छन्। धृतराष्ट्र ध्रीबाट धृत बन्छ। ध्रीको अर्थ दुईटा हुन्छ, एउटा भित्र र बाहिर दुवैतर्फबाट हुँदो, आँखा देख्न नसक्ने, अर्थात् राज्यको लालसा ध्री, धरतीको लालसाले, क्षेत्रको लालसाले, राज्यको लालसाले भित्रैदेखि न्याय अन्याय खुट्याउन नसक्ने अन्धो भन्ने अर्थ लाग्छ धृतराष्ट्र। र अर्को जो राष्ट्रलाई यसरी अङ्गालो मारेर बसेको थियो, जसले राष्ट्रलाई जमिनलाई छोड्नै सक्दैन, त्यो धृतराष्ट्र उवाच। धृतराष्ट्रले भन्यो के भन्यो त धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। हे सञ्जय, धर्मभूमि अर्थात् धर्म गरिने ठाउँ र कुरुक्षेत्र, धर्मक्षेत्रे कुरुक्षेत्रे, कुरुक्षेत्रमा यो कुरुक्षेत्र भनेको दिल्ली र अम्बालाको करिब करिब बीच भागमा पर्ने प्रसिद्ध तीर्थस्थल, जहाँ जम्मा भएका र युद्ध गर्ने चाहनाले जम्मा भएका युयुत्सव भनेको छ युद्ध गर्ने मनसायले उपस्थित भएका मेरा र पाण्डुका, मामका पाण्डवाश्चैव। कुरुक्षेत्रमा जम्मा भएका कुरुवंशीहरू भन्न साथ ती सबै आउँथे, तर मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय, मेरा र पाण्डुका छोराहरूले किन गरे। अब हामी यसमा शब्द हेर्दै जाउँ। धर्मक्षेत्रे कुरुक्षेत्रे, सबैभन्दा पहिले त कुरुक्षेत्रमा देवताहरूले यज्ञ गरेका थिए। देवताहरूको यज्ञ स्थली हो कुरुक्षेत्र भनेको। कुरुक्षेत्रमा देवताहरूले यज्ञ गरेका, त्यहाँ राजा कुरुले तपस्या गरेका, कुरुवंशी प्राय सबैले त्यहाँ तपस्या गर्ने, दान धर्म आदि यज्ञ आदि धर्मयुक्त कार्यस्थल एवं राजा कुरुको तपस्या भूमि भएका कारणले यसलाई धर्मभूमि कुरुक्षेत्र भनेर चाहिँ भनिन्छ। त्यही भएर यसलाई धर्मक्षेत्रे भनेर पनि भनिएको छ। अर्थात् त्यो ठाउँमा यो धर्मक्षेत्र धार्मिक कृत्यहरू सम्पन्न गरिएको ठाउँ, सम्पन्न गरिएको ठाउँ वा सम्पन्न गर्ने ठाउँ भन्ने शब्द एकदम अर्थपूर्ण छ यहाँ। किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण जो धर्मम तु साक्षात् भगवत प्रणीतम, भगवानबाट धर्म प्रणीत हुन्छ, यस्ता भगवान स्वयं कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनको तर्फबाट उपस्थित हुनुहुन्थ्यो। र कुरुहरूका पिता, अहिले कौरवहरूका पिता, खासमा कुरुवंशी त दुवै कुरुवंशी नै हुन्, दुर्योधन आदि पनि दुर्योधन आदि धृतराष्ट्रका सन्तान र युधिष्ठिर आदि पाण्डुका सन्तान सबै कुरुवंशीहरू नै हुन्। तर यहाँ विशेष गरी अब कौरव भनेर केवल दुर्योधन आदिलाई मात्र बुझिन्छ। र कुरुहरूका, अहिले कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा सन्देह नै थियो उनलाई। किनभने अब यो त धर्मक्षेत्र र धर्म
एक युधिष्ठिर धर्मराज धर्म उनको पक्षमा छ, अर्को धर्मन्ती साक्षात् भगवत प्रणीतम जसबाट धर्म प्रणीत हुन्छ उहाँ पनि पाण्डुहरूकै पक्षमा हुनुहुन्छ। र यो सन्देहका कारण उनले आफ्ना निजी सचिव सञ्जयसँग चाहिँ तिनीहरूले के गरे भनेर चाहिँ सोचन, आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक जुन युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त छन्। त्यहाँ पनि उनको प्रश्न गराइ चाहिँ अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूको बिचमा कुनै सम्झौता होस् भन्ने खासै चाहन्नथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किन सन्देह छ नि त, धर्मक्षेत्र हो त्यो त, धर्मक्षेत्रमा रिजल्ट त धर्मको पक्षमा आउन सक्छ। तर पनि आश्वस्त हुन चाहन्थे। जस्तो कहिलेकाहीँ हामीलाई हुन्छ नि कुनै कुरामा हामी अब बिग्रियो गयो भन्ने अवस्था हुँदाहुँदै पनि त्यही बनिहाल्छ कि भनेर हामी आश गर्छौँ नि। त्यस्तै उनी आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागेको थियो। कुरुक्षेत्र अब स्वर्गका देवताहरूको पनि चाहिँ तपस्थली यज्ञस्थली, उनीहरूले समेत आएर तपस्या गर्ने ठाउँ हैन। अब वैदिक साहित्यमा छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको प्रभाव कस्तो पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र एकदम अत्यन्त डराएका थिए। अब अर्जुन लगायत जो पाण्डुका छोराहरू स्वभावले एकदम पुण्यात्मा भएका हुनाले उनीहरूमाथि अब धर्मक्षेत्रको अवश्य पनि अनुकूल प्रभाव पर्छ भन्ने कुरा त धृतराष्ट्रले बुझेका थिए। अब यसमा धर्मक्षेत्रे र कुरुक्षेत्रे पदहरूमा क्षेत्र शब्दको प्रयोग गरिएको छ। धर्मक्षेत्रे कुरुक्षेत्रे र धृतराष्ट्रले यो आफ्नै कुरुवंशीहरूको भूमि हो भन्ने कुरा प्रस्ट्याउन खोज्दैछन्। कुरुक्षेत्रे भनेर अर्थात् यो कौरवहरूको भूमि हो, अनि त्यसमा पनि क्षेत्र भनेको भूमि, कुरु भने कौरवहरूको भूमि हो यो त भन्ने कुरा पनि उनले यहाँ चाहिँ प्रस्ट्याउन खोज्दैछन्। यो युद्ध गर्ने मैदान मात्र नभएर तीर्थस्थल पनि हो, जसमा प्राणीले जीवित अवस्थामा चाहिँ विभिन्न प्रकारका पवित्र खालका कर्महरू गरेर आफ्नो कल्याण गर्न सक्ने स्थान हो। यसकारण यो लोक एवं परलोकको लाभलाई ध्यानमा राखेर अब श्रेष्ठ व्यक्तिहरू सबै चाहिँ त्यहाँ सबैको सहमति अनुसार नै यो भूमिलाई चाहिँ युद्धका लागि चयन गरिएको थियो। कसैको एकलौटी निर्णयले यो ठाउँमा युद्ध गर्ने भनेर त निर्णय भएको थिएन। अब संसारमा प्रायःजसो युद्ध भनेको जमिन धन र स्त्रीलाई लिएर हुने गर्छ। जमिन धन र स्त्रीलाई सर्वोपरि सम्झिएर नै व्यक्तिहरूले चाहिँ युद्ध गर्ने गर्छन्। यी तीन मध्ये पनि क्षेत्रीयहरूको राजाहरूको युद्ध मुख्य रूपमा क्षेत्रलाई केन्द्रमा राखेर जमिनलाई केन्द्रमा राखेर नै चाहिँ युद्ध हुने गर्छ। अब यो युद्ध पनि जमिन प्राप्तिकै लागि भएकाले यसमा कुरुक्षेत्र पदको प्रयोग चाहिँ विशेष सान्दर्भिक हुन जान्छ। कुरुवंशमा धृतराष्ट्र र पाण्डुका पुत्रहरू सबै एकै हुन्। खासमा यो त दुवै कुरुवंशी नै हुन्, दुवै कुरुका सन्तानहरू नै हुन्। कुरुवंशी भएका कारण दुवैको चाहिँ कुरुक्षेत्रमा अर्थात् राजा कुरुको जमिनमा चाहिँ बराबर अधिकार हुन्छ। यसैले कौरवहरूले चाहिँ पाण्डवहरूलाई उनीहरूको भागको जमिन नदिएका कारण यसै पनि दुई पक्ष जमिन प्राप्तिका लागि नै युद्ध गर्न यहाँ चाहिँ एकत्रित भएका हुन्। आफ्नै वंशको जमिन भएका कारण दुवैका लागि कुरुक्षेत्र पद बराबर हुन जान्छ। कुरुक्षेत्र भन्न साथ दुवैको क्षेत्र भन्ने चाहिँ यहाँ अर्थ लाग्छ। यो अर्थ कुरुक्षेत्र भन्ने अर्थ दुवैका लागि लाग्ने भएका कारण, यी दुवैको जमिन भएका कारण पछिल्लो लाइनमा गएर धृतराष्ट्रले मामका पाण्डवाश्चैव भनेर छुट्याएर बोल्छन्। कुरुक्षेत्र दुवैको जमिन हुनसक्छ, तर पनि मामका मेरा र पाण्डवाश्चैव पाण्डुका, मेरा अर्थात् कुरुवंशीहरू त्यो कुरुक्षेत्रका वास्तविक अधिकारीहरू र पाण्डवाश्चैव ती चाहिँ पाण्डुका। र हाम्रो सनातन वैदिक संस्कृतिको आदर्श अनुसार जुनसुकै कार्य गर्दा पनि धर्मलाई आधार मानेर गर्ने परम्परा रहिआएको छ। युद्ध जस्तो हिंसायुक्त कार्य पनि धर्मभूमि तीर्थभूमि नै गरिन्थ्यो, जसको युद्धमा मृत्यु भएकाहरूको चाहिँ कल्याण होस् उद्धार होस् भनेर कुरुक्षेत्र लगत्तै अब त्यो धर्मक्षेत्र पनि हो है भनेर पनि यहाँ धर्मक्षेत्र पद प्रयोग भयो, धर्मक्षेत्र शब्दको प्रयोग भयो। महाभारत वन पर्वको 23औं अध्यायमा त्यो शल्य पर्वको 53-54 अध्यायतिर कुरुक्षेत्रको महात्म्यको विषयमा चाहिँ व्यापक वर्णन गरिएको छ। त्यसमा बताइएको छ यसलाई सरस्वती नदीको दक्षिणतिर र 202 नदीको उत्तरतिर मध्यभागमा अवस्थित बताइएको छ। यसको लम्बाइ चौडाइ 5-5 योजन र अहिलेको हिसाबमा भन्नुपर्दा यो आम्लाबाट दक्षिणतिर दिल्लीबाट उत्तरको भागमा पर्छ भन्ने चाहिँ हामीले आकलन गर्न सक्छौँ। त्यो स्थानको नाम अहिले पनि कुरुक्षेत्र नै छ। यसको अर्को नाम चाहिँ समन्त पञ्चपन रहेको छ।
शतपथ ब्राह्मण आदि शास्त्रहरूका अनुसार त्यो स्थानमा अग्नि, इन्द्र, ब्रह्मा देवताहरूले तपस्या गरेको, राजा कुरुले यसमा ठुलो तपस्या गरेको र यी देवता र राजा सबैले चाहिँ त्यहाँ तपस्या गरेको तपस्थली भएका कारण त्यहाँ प्राण त्याग गर्ने व्यक्तिले चाहिँ तुरुन्त स्वर्ग लोक प्राप्त गर्छ, उच्च गति प्राप्त गर्छ भनेर शतपथ ब्राह्मण आदिमा भनिएका कारण यसलाई चाहिँ धर्म क्षेत्र अथवा पुण्य क्षेत्र भनेर चाहिँ यो श्लोकमा भनिएको छ। अब पाण्डव र धृतराष्ट्र दाजुभाइ हुन्, एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको सोधाइबाट चाहिँ उसको मनमा के छ भन्ने कुरा चाहिँ दर्शिएको छ। उसले यहाँ जानिए बुझिकन आफ्ना छोराहरूलाई मात्र कुरु भनेको छ, किनभने माथि कुरुक्षेत्र भनेर प्रयोग गरौँ। अब कुरुका सन्तान त पाण्डव कौरव दुवै हुन्, दुर्योधन पनि हो, युधिष्ठिर पनि हुन्, तर यहाँ जानी बुझिकन आफ्ना छोराहरूलाई मामका अनि पाण्डवाश्चैव अर्थात् त्यो कुरुक्षेत्रका भोगीहरू चाहिँ त्यो कुरुक्षेत्र भोग गर्न योग्य, त्यसमाथि राज गर्न योग्य कौरव कुरु चाहिँ मेरा छोराहरू र पाण्डवाश्चैव पाण्डवका छोराहरू भनेर चाहिँ धृतराष्ट्रको सम्बन्ध चाहिँ यी विशेष स्थिति सम्बन्धको कस्तो थियो भनेर चाहिँ हामीले यो मामका पाण्डवाश्चैव भन्ने पदबाट बुझ्न सक्छौँ। जसरी अब यहाँबाट जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेर मिल्काइन्छ, त्यसै गरी धर्मका पिता भगवान् श्रीकृष्णले यो पावन कुरुक्षेत्र धर्म क्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारहरूलाई चाहिँ उखेलेर फालिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएको खास धार्मिक व्यक्तिहरूलाई चाहिँ शासन सत्तामा स्थापित गर्नुहुन्छ भन्ने आश यो विषयमा धेरै अगाडिदेखि गरिएको छ र यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता पनि हो। अब यहाँ समवेता युत्सव भनेर प्रयोग गरिन्छ, धर्मक्षेत्र कुरुक्षेत्र समवेता युत्सव अर्थात् अब समवेता युत्सव भन्नुको पछाडि समवेता युत्सव अर्थात् युद्धको मनसायले जम्मा भएका भन्ने चाहिँ अर्थ लाग्छ। अब किन समवेता युत्सवको खास प्रयोजन के हुन सक्छ भन्ने सम्बन्धमा समवेता युत्सव अर्थात् राजाहरू पटक पटक सबै धेरै राजाहरूद्वारा चाहिँ पटक पटक सन्धिको प्रस्ताव राखिएको भए पनि दुर्योधनले त्यसलाई चाहिँ प्रष्ट रूपमा बार बार अस्वीकार गर्यो। स्वयं भगवान् श्रीकृष्णले सन्धि गराउने प्रयास गर्नुभयो। दुर्योधन युद्धमा विजय नभएसम्म पाण्डवहरूलाई चाहिँ सियोको टुप्पो बराबरको जमिन पनि नदिने भनेर चाहिँ आफ्नो ढिड लिएर आफ्नो घमण्ड लिएर बसिराख्यो। त्यसपछि अब सबैतिर विचार गरेर पाण्डवहरूले युद्ध स्वीकार गरे। यस प्रकार अब यहाँ मेरा पुत्रहरू र पाण्डुका पुत्रहरू दुवै पक्ष सेनासहित युद्धका लागि एकत्रित भएका छन्। दुवैतिरका सेनाहरू युद्ध गर्ने मनस्थितिमा भए तापनि अब विशेष रूपमा दुर्योधन चाहिँ त्यस किसिमको चाहना अत्याधिक थियो। दुर्योधनमा चाहिँ त्यसको प्रमुख कारण राज्य प्राप्ति, क्षेत्र प्राप्ति हो र दुर्योधनको मनलाई जस्तोसुकै उपायबाट पनि यो सम्पूर्ण राज्य आफैले प्राप्त गर्ने भन्ने अभिलाषा भएका कारण विशेष रूपमा यो युयुत्सु अर्थात् युद्धका लागि एकदम उत्साहित भन्ने जुन शब्द छ यो चाहिँ यहाँ दुर्योधनका लागि एकदम सही हुन्छ। किनभने त्यहाँ युद्धकै लागि भनेर उत्साहित र युद्ध गर्नका लागि मरिमेटेर जसरी हुन्छ युद्धै गर्ने हो भन्ने मनस्थितिमा चाहिँ केवल दुर्योधन मात्र थियो। र अब पाण्डवहरूमा त धर्मको बाहुल्यता रहेको थियो। उनीहरू आफूले जुनसुकै किसिमको जीवन बिताए पनि आफ्नो धर्ममा व्यवधान उत्पन्न होस् भन्ने भावना कहिले पनि उनीहरूले राख्दैनथे। धर्ममा कहिले पनि व्यवधान चाहँदैनथे र धर्म विरुद्धको कार्य गर्न उनीहरू चाहँदैनथे। उनीहरूले त अन्तिम समयमा युद्ध गर्न पनि आफ्नी आमा र भगवान् कृष्णको आज्ञा लिएर अनि त्यो आज्ञाबाट युधिष्ठिर लगायत चारै भाइहरू लिएर चाहिँ युधिष्ठिर युद्धका लागि तयार हुनुभएको थियो। अर्थात् दुर्योधन राज्यको लालसाले युद्ध गर्दै थियो। अर्थात् उसलाई चाहिँ युद्धको उत्साह नै थियो, युद्ध जसरी पनि गर्ने भन्ने थियो। तर यता युधिष्ठिर आदिको प्रसङ्गमा उनीहरूलाई युद्धका लागि त्यस्तो लालसा, त्यस्तो उत्साह थिएन। किनभने उनीहरू धर्मभङ्ग होला भन्ने दुवै हिसाबले विचार गर्थे। क्षेत्रीय भएका कारण युद्धमा अरूले ललकार्दाखेरि क्षेत्रका लागि धर्म अनुकूल आफूले पाउनुपर्ने आफ्नो राज्यका लागि
युद्ध गर्दाखेरि पनि उनीहरू धर्मै निभाउने प्रयासमा थिए र उनीहरूले सकेसम्म पहिला सन्धिद्वारा युद्ध नगरौँ भन्दा पनि उनीहरू चाहिँ धर्मकै पक्षमा थिए। अब मामका पाण्डवास चाहिँ आफ्ना पिताका दाजु भएका कारणले पाण्डवहरू धृतराष्ट्रलाई आफ्नै पिता समान मान्थे, आज्ञाको पालन गर्थे। तर धृतराष्ट्रले अनुचित आज्ञा दिए पनि उचित अनुचितको विचार नगरिकन पाण्डवहरूले चाहिँ आज्ञा पालन गर्ने गर्थे। यसकारण यहाँ मामका भन्नासाथ कौरव र पाण्डव दुवै बुझिनुपर्ने हो, किनभने दुवै उनकै सन्तान हुन्। दाइका छोराहरू भनेका त भाइका छोराहरू भनेका त आफ्नै सन्तान भए र आजसम्म पाण्डवहरूले कहिले पनि दुर्योधनसँगको समस्याका कारण धृतराष्ट्रको वचन त त्यागेका थिएनन्। र युद्ध समाप्त भए पछाडि पनि युधिष्ठिरले धृतराष्ट्रलाई पिताकै सम्मान दिएर पिताकै स्थानमा राखेर सेवा शुश्रूषा नै गर्नुभयो र भीमलाई पूर्ण रूपमा केवल धृतराष्ट्रकै सेवामै नियोजन गरिएको थियो, नियुक्त गरिएको थियो। पिताको स्थानबाट च्युत कहिले पनि गरेनन् यिनीहरूले, 5 पाण्डवहरूले। तर धृतराष्ट्रले चाहिँ के सोच्थे त यिनीहरूलाई भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। मामका पाण्डवास चाहिँ पाण्डवा, यो दुई पद अलग रूपमा प्रयोग गर्नुको अभिप्राय धृतराष्ट्रले आफ्ना पुत्रहरू र पाण्डुका पुत्रहरू आफ्ना भाइका पुत्रहरूमा एकै किसिमको भाव राखेका थिएनन्। उनको राजा हुने क्वालिफिकेसन योग्यता थिएन भन्ने यहीँबाट थाहा हुन्छ। राजाले त आफ्ना दुश्मनमा पनि आफ्ना प्रजा छन् र ती प्रजाले आफ्ना कुरा काट्छन् भने तिनमा पनि समभाव राख्नुपर्छ। जसरी भगवान् रामचन्द्रले एउटा धोबीले कुरा काटे पछाडि त्यसको जिब्रो थुत्या भयो हुन्थ्यो, थुत्नु भएन। प्रजापति यस्तो समभावले हेर्नुहुन्थ्यो प्रजाहरूलाई। त्यो एउटा धोबीको शङ्का सन्देहका कारण प्राणप्रिया सीतासँग छुट्टिएर बस्नुभयो। अब उनले आफ्ना दुर्योधन आदिलाई मात्र आफ्नो सम्झिन्थे। व्यवहार चाहिँ उनको व्यवहार पहिल्यै पाण्डवहरूप्रति चाहिँ पक्षपातपूर्ण थियो भन्ने कुरा थाहा हुन्छ। त्यसैले उनले मामका भनेर चाहिँ प्रयोग गरे। प्राय जे हृदयमा छ त्यही नै वचनमा निस्किन्छ। वचन त जे हृदयमा हामीले जसप्रति जस्तो भाव राख्छौँ त्यस्तै नै निस्किने हो। त्यही भएर पाण्डवा शब्दको पाण्डुपुत्रहरूलाई, आफ्ना पुत्रहरूलाई मामका र पाण्डुपुत्रहरूलाई पाण्डवा शब्दको प्रयोग गरे यहाँ, किनभने जुन भाव हृदयमा छ त्यही भाव नै प्राय वचनमा चाहिँ व्यक्त हुने गर्छ। यो द्विविधा युक्त भावनाका कारण गर्दा धृतराष्ट्रले चाहिँ यत्रो वंश विनाशको चाहिँ दुःख सहनु पर्यो। अब धृतराष्ट्रले यो यत्रो वंश विनाशको दुःख सहनका लागि मुख्यतः उनको आफ्नो र पराय भन्ने जुन यो भाव छ, यो भावले पनि बहुत सहयोग गर्यो। यसमा पाण्डवा सँगसँगै एव पदको शब्दको पनि प्रयोग छ। यसको अभिप्राय चाहिँ पाण्डवहरू धर्मात्मा छन्, त्यसकारण उनीहरूले युद्ध गर्न हुन्थेन। तर युद्ध गर्नका लागि तयार भएर रणभूमिमा आए। अब के गरे भनेको आफ्ना छोराहरूले गल्ती गर्दैछन् भन्ने छैन। अझ पनि आफ्ना छोराहरूको गल्तीलाई उनको त्यो हृदय दौर्बल्यताका कारण उनी ढाकछोप गर्दैछन्। तर पाण्डवास छ एव यिनीहरू पनि आए, जबकि धार्मिक ती त युधिष्ठिरलाई त धर्मराज भन्छन्, तै पनि युद्ध गर्न त आए नि, एव ती पनि आए। यो चाहिँ व्यक्तिको भाव। रणभूमिमा आए। अब त्यहाँ के भयो हैन, र यहाँ अब मामका र पाण्डवा यिनीहरूमध्ये पहिलो जुन मामका पदको जवाफ दिने क्रममा सञ्जयले अब यसै अध्यायको दोस्रोदेखि 13औं श्लोकसम्म चाहिँ तपाईँका पुत्र दुर्योधनले यसो गरे, पाण्डवहरूको सेनालाई देखेपछि द्रोणाचार्यको सामुखमा गएर उसो गरे, त्यसो गरे, द्वेष घृणा उत्पन्न गराउनका लागि पाण्डवहरूको सेनामा रहेका सेनापतिहरूको नामले यो गरे त्यो गरे आदि इत्यादि सबै बताउँदै जान्छन्। र पाण्डवा पदको उत्तर दिँदै चाहिँ सञ्जयले के भन्छन् भने रथमा विराजमान पाण्डवहरूको पक्षमा रहनु भएको भगवान् श्रीकृष्णले सबभन्दा पहिला शङ्ख बजाउनु भयो। त्यस पछाडि अर्जुन, भीम, नकुल, सहदेव आदि सबैले शङ्ख बजाए। त्यो शङ्ख सुने पछाडि त्यो आवाजले चाहिँ दुर्योधनको पक्षमा रहेका सेनाहरूको मनमा चाहिँ हलचल उत्पन्न भयो। त्यस पछाडि पनि सञ्जयले पाण्डवहरूको विषयमा अगाडि बताउँदै भगवान् कृष्ण र अर्जुनको संवादको चाहिँ प्रसङ्ग आरम्भ गर्छ। अब यहाँ किम कुर्वत
किम शब्दका तीनटा अर्थहरू हुन्छन्, विकल्प, निन्दा र प्रश्न। अब यहाँ किम कुर्वत सञ्जय भन्दाखेरि यहाँ चाहिँ प्रश्नवाचकको रूपमा आएको छ। के भन्ने हिसाबले, के गरे भन्ने हिसाबले, के कार्य गरे भनेर। यहाँ युद्धमा अब के हुँदैछ, किम कुर्वत सञ्जय भनेर चाहिँ उनले प्रश्न गर्दैछन्। अब युद्ध नगर्नुपर्ने ती पाण्डवहरूले त मेरा छोराले जे अन्याय गरे पनि गरे, यस्तो युद्ध सुरु हुन लागिसक्यो। अब के हुँदैछ त, कसले के गरे? अब यहाँ मेरा पुत्र मामका र पाण्डुका पुत्र पाण्डवहरूको मतभेदका कारणले राग द्वेष आदि उत्पन्न भयो, जसको फलस्वरूप युद्ध भयो। आफ्नै वंशको चाहिँ विनाश भयो। धृतराष्ट्रको हृदयमा उत्पन्न भएको राग द्वेष आदिले गर्दा उनका 100 पुत्रहरू चाहिँ मारिएर, त्यो राग द्वेष आदि नभएका कारण पाण्डवहरूको एकैको पनि मृत्यु भएन। यो जसरी तपाईँको मोही पार्दाखेरि त्यसमा हलचल उत्पन्न हुन्छ र जसको परिणामबाट घिउ निस्किन्छ, त्यसै गरी यहाँ मामका र पाण्डवको हलचलबाट, यिनको भेदबाट उत्पन्न भएको जुन हलचलले अब अर्जुनमा कल्याणको अभिलाषा जागृत हुन्छ र त्यसको फलस्वरूप यो गीतामृत रूपी घिउ चाहिँ अब मन्थन गरेर निस्किँदैछ। भगवान कृष्णले गीता रूपी अमृत प्रदान गर्दै हुनुहुन्छ। प्रथम श्लोकमा करिब समाविष्ट विषयहरू यिनै नै रहेका छन्। हरे कृष्ण।